नमस्ते अनि स्वागत छ तपाईँलाई आजको टेक्निकल एनालाइसिसमा। आज हामी नेप्सेको ओभरअल टेक्निकल एनालाइसिस गर्छु र अब आगामी आउने साता अर्को साता बजार बढ्ला कि नबढ्ला भन्ने विषयमा नि चर्चा र परिचर्चा त गरिनेछौँ। त्योभन्दा अगाडि हामी सब इन्डेक्सतिर जाउँ है त ल। आज बजार 12 अङ्कले चाहिँ घटेको छ भने तपाईँले माइक्रो फाइनेन्स एक र अर्को ट्रेडिङ इन्डेक्समा चाहिँ के हरियाली देख्न पाएका छौँ भनेपछि बजारमा चाहिँ 102 कम्पनीले चाहिँ कमाएका छन् भने 138 कम्पनीले चाहिँ गुमाएका छन्। 4 कम्पनी चाहिँ अनचेन्ज हामी देख्न सक्छौँ। ओभरअली बजार मार्केट घटेको नै छ। यो त रह्यो मोटामोटी बजारको एउटा बिहानैदेखिबाट एउटा सेलिङ प्रेसर निरन्तर रूपमा भइरहेको थियो। बिचमा एउटा केही पुलब्याक हुने आशा देखायो तर लास्ट आवरमा पनि तपाईँ देख्न सक्नुहुन्छ बाइङ प्रेसर थियो। तर जुन प्रेसर रहेको छ त्यसलाई चाहिँ सेलरले नै हाबी रूपमा चाहिँ लास्ट आवरको लगभग अन्तिम 20 मिनटमा चाहिँ सेलिङ प्रेसर आएर अन्तिम आवरमा 10 मिनटको आवरमा चाहिँ केही बढ्न कोसिस गरेको हामी देख्न सक्छौँ। ओभरअली यही नै रहेको छ। टप गेनरमा तपाईँले नर्मली देख्न सक्नुहुन्छ हरेक लघु वित्तहरू चाहिँ टप गेनरमा एउटा जिएफसिएल पनि टप गेनरमै तपाईँले देख्न सक्नुहुन्छ नि। टप लुजरमा हेर्न सक्नुहुन्छ एनएफएस, बिएसडिसी, एनआरएन, न्यादी र एमएचएल पनि तपाईँले टप लुजरमा देख्न सक्नुहुन्छ। यो त रह्यो मोटामोटी टप गेनरको नि। तपाईँले यहाँ निरन्तर एनएफएस, एनएलजी, सिएफसिएल, एचआरएललाई अपीलाई देख्न सक्नुहुन्छ टप टर्नओभरमा। अब नेप्सेलाई हामी हेरौँ है त। नेप्सेलाई तपाईँहरूले निहाल्ने हो भने नेप्सेमा आज एउटा ह्यामर क्यान्डल बनेको होइन, एक्ज्याक्टली ह्यामर स्ट्रङ ह्यामर त होइन, तपाईँको ह्यामर क्यान्डल चाहिँ एउटा बनेको भनेर हामीले चाहिँ एउटा एनालाइसिस चाहिँ गर्न सक्छौँ। तर एक्ज्याक्टली ह्यामर चाहिँ बनेको चाहिँ होइन है, अलिकति यसलाई ग्रिन भइदिएको भए एउटा ह्यामर क्यान्डलको रूपमा हामीले यसलाई लिन मिल्थ्यो। अलिकति ग्रिन नभइदिएको कारणले अलिकति कमजोर खालको ह्यामर क्यान्डल बनेको हामी यसरी यसलाई लिन सक्छौँ। र मोटामोटी हेर्न सक्नुहुन्छ एउटा सिमेट्रिकल ट्रायङ्गलको यो भित्र जबसम्म बजार छ तबसम्म हामी पोजिटिभ भएर चाहिँ यो सिमेट्रिकल ट्रायङ्गलको एउटा थ्योरी अनुसार हामी यतिसम्म योभन्दा तल गयो भने चाहिँ हामी सेल साइड बस्नुपर्छ, योभन्दा माथि चाहिँ हामी पोजिटिभै भएर बस्नुपर्ने एउटा माहौल पनि देखिएको छ। बजार यहाँसम्म बस्छ, यहाँसम्म कन्सोलिडेसन टाइम वेस्ट गर्छ भने हामी एउटा पोजिटिभ भएर चाहिँ बस्न सक्छौँ। यसरी जान्छ भने हामी पोजिटिभ हुन सक्छौँ। यदि बजार यहाँबाट तल झर्छ भने हामी सेल साइड बस्नुपर्छ भनेर यसले देखाइरहेको छ। भने चाहिँ लगभग तपाईँको एरिया देख्न सक्नुहुन्छ 2680 2675 एरियासम्म चाहिँ हामी पोजिटिभै हुनुपर्छ भन्ने कुरा हामी देख्न सक्छौँ। आज बजार लगभग 2692 पुगेको थियो बजार, फेरि पनि रिज्युम त्यहाँबाट चाहिँ एउटा पुल ब्याक अथवा यो दिन चाहिँ एउटा बाइङ प्रेसरले नै अलिकति मास्तिर लयो। जुन सेलिङ प्रेसर आएको थियो त्यसलाई चाहिँ मास्तिर नै बाइङ प्रेसरले लयो, तर फेरि त्यो सस्टेन हुन सकेन लास्ट आवरमा, फेरि पनि त्यसलाई केही तल ल्याएर चाहिँ टुङ्गाइदिएको छ। हामी त्यसलाई चाहिँ एउटा पोजिटिभै रूपमा पनि लिन सक्छौँ किनभने एउटा ह्यामर क्यान्डल अलिक कमजोरै बने पनि ह्यामर क्यान्डल बनेको छ र टर्न ओभर तपाईँले देख्न सक्नुहुन्छ, भोल्युम देख्न सक्नुहुन्छ। तपाईँको जम्मा 9 अर्बको चाहिँ तपाईँको चाहिँ 65 करोडको चाहिँ भोल्युम देख्न सक्छौँ भने चाहिँ यो एउटा सामान्य भोल्युमै हो होइन, त्यसलाई चाहिँ हामी त्यसरी पनि लिन सक्छौँ। अब आगामी दिनमा हामी अरू इन्डिकेटर लगाएर पनि हेर्छौँ। नर्मली हामीले यो इन्डिकेटर मात्रै हेरेको है त साथीहरू। अब इएमए लगाएर हेर्दाखेरि इएमएभन्दा केही तल छ भनेपछि बजार केही तल अझै पनि आउन सक्ने सम्भावना होइन, केही यहीँ तलतिर इएमएभन्दा तलतिर टाइम वेस्ट गर्न सक्ने सम्भावना नै हामी देख्न सक्छौँ। सरसर्ती इएमए माथि भएपछि हामीले बाइकको लागि सोच्ने हो, इएमए माथि छैन। मैले तपाईँलाई निरन्तर सुपर ट्रेन्ड लाएर पनि देखाइ नै रहेको थिएँ। सुपर ट्रेन्डले पनि यहाँ ट्रेन्ड चेन्ज गरिसकेको तपाईँले देख्न सक्नुहुन्छ है। सुपर ट्रेन्डको पनि हामीले निरन्तर कुरा गरि नै रहेको छौँ साथीहरू। सुपर ट्रेन्डको अनुसार पनि अहिले तत्काल तपाईँलाई बाइकको लागि चाहिँ सजेसन छैन है। जुन रेड खालको देख्नुभएको छ यहाँ ट्रेन्ड लगाएको सुपर ट्रेन्ड, त्यसले चाहिँ बाइकको लागि सजेसन छैन। बजारमा केही गिरावट, केही साइडवेज तपाईँको चाहिँ निरन्तर रूपमा देख्न सक्नुहुन्छ। र तपाईँहरूलाई लगाइरहेको एउटा जिज्ञासा हुनसक्छ के यो चाहिँ लोयर हाई, यो चाहिँ लो चाहिँ एउटा भेरिफाई अथवा यो हाई चाहिँ भेरिफाई नै भइसक्यो हो भनेर चाहिँ तपाईँलाई जिज्ञासा लाग्न सक्छ। त्यसको लागि हामी जिगज्याक इन्डिकेटर युज गर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। जिगज्याक लगाइसकेपछि यहाँबाट एउटा लाइन आयो, त्यो लाइनलाई तपाईँले मैले अलिकति देखाएँ। यो एउटा हाई, एउटा यो लो, एउटा हाई, एउटा लो, एउटा हाई, एउटा लो, एउटा हाई, अझै पनि यो लो भेरिफाई भइसकेको छैन भनेर जिगज्याक इन्डिकेटरबाट चाहिँ हामी यसलाई एउटा हेर्न सक्छौँ है। यो कुरा त मोटामोटी तपाईँलाई जानकारी गराइहालेँ है। ल ठिक छ, यसलाई अलिकति ल ठिक छ ब्याक गरौँ है। ओभरअली जिगज्याक इन्डिकेटर हेरिसक्नु भएको छ, इएमए पनि हेरिसक्नु भएको छ,
होइन अब वोलिङ्गर ब्यान्डको हिसाबमा के छ त भनेको ब्यान्डकै छेउछाउमा चाहिँ अलिकति साइडवेज टाइपको हुन लागेको हो कि भन्ने कुरा चाहिँ देख्न सक्छौँ जुन यो हाम्रो फैलाइ थियो यो ब्यान्डको होइन यो अपर ब्यान्ड र लोअर ब्यान्डको त्यसको अलिकति खुम्चेको जस्तो हामी देख्न सक्छौँ भने चाहिँ नेप्से केही साइडवेज जान लागेको चाहिँ हामीहरूलाई यसरी चाहिँ हामीले सोच्न र निगरानी गर्न सक्छौँ भनेपछि वोलिङ्गर ब्यान्डको कुरो यस्तो आयो ल पिभट पोइन्टबाट आगामी दिनको सपोर्ट कहाँ कहाँ रहेको छ देख्न सक्छौँ S1 2573 एउटा र अर्को रहेको छ तपाईँको एउटा अर्को सपोर्ट 2881 हामीले अर्को सपोर्टको लागि अथवा रेजिस्टेन्टको रूपमा हामीले देख्न सक्छौँ भनेपछि अर्को हाम्रो रेजिस्टेन्ट एउटा एडिया रहेछ तपाईँको 2990 हाम्रो रेजिस्टेन्ट R1 देख्न सक्नुहुन्छ यसरी हामीले चाहिँ अघि बढ्न सक्छौँ पिभट पोइन्ट पनि हेरेर है ल इन्डिकेटर वाइज हामी नर्मली हेरिसकेका छौँ होइन अब हामी हेर्न चाहन्छौँ अर्को इन्डिकेटर एडिएक्स लगाएर हेर्न सक्छौँ एडिएक्स हेर्नुहुन्छ भने बजार जुन बुलिसमय थियो एडिएक्स अनुसार होइन एउटा वृद्धिको सङ्ख्या थियो त्यो चाहिँ अब अलिकति कमजोर हुँदै आएको जुन पावर थियो बुलिसको त्यो चाहिँ कमजोर भएको भन्ने कुरा चाहिँ हामीले देखिरहेको छौँ प्राय एडिएक्स चाहिँ 30 अथवा 40 एरियाबाट अलिकति मास्तिर फर्किनु पर्ने हो यदि फर्किएन भने 25 हामी बुलिस भएर सोच्न सक्छौँ 25 पनि तल चाहिँ बजार जान्छ भने हामीले चाहिँ सेल साइड सोच्नुपर्छ अहिलेसम्म देख्न सक्नुहुन्छ 30-35 एरियामा छ हामी 25 चाहिँ बुलिस भएर यो एरियासम्म बुलिस भएरै बस्न सक्छौँ बजार फर्केला भन्ने आशमा बस्न सक्छौँ यो कुरा चाहिँ तपाईँलाई मैले जानकारी गराएँ आजसम्म तपाईँले सेल गर्नुभयो के तपाईँले सेल गरेर गलत गर्नुभएको हुँदैन हो त भनेर तपाईँलाई लाग्छ भने जतिसम्म आजसम्म सेल गर्नुभयो ठिक गर्नुभयो मैले 3000 बिन्दुबाट लगातार भिडियो बनाएर तपाईँहरूलाई चाहिँ बजार एउटा मेजर करेक्सनमा जाँदैछ भनेर निरन्तर भनिरहेको हो अबको दिन चाहिँ बजार साइडवेज छ भनेर तपाईँलाई मैले जानकारी गराइ नै रहेको छु लगभग 3000 बिन्दु कट्नको लागि लगभग बजारलाई चाहिँ अझै 1-1.5 महिना लाग्ने हो कि भन्ने पनि एउटा हाम्रो एउटा एनालाइसिस पनि छ है त्यो कुरा चाहिँ तपाईँले बुझिदिनु होला जिगज्याग इन्डिकेटर नै भइहाल्यो सुपर ट्रेन्ड नै भइहाल्यो अर्को तपाईँले स्ट्याटिस्टिक आएर चाहिँ हेर्नुहुन्छ भने अब फेरि पनि एउटा डब्लु टाइपको चाहिँ यहाँ डब्लु बनेको छ यहाँ डब्लु बनेको छ यहाँ पनि एउटा डब्लु टाइपको चाहिँ बनाएर मात्रै माथि जान कोसिस गर्ने हो कि भन्ने कुरो पनि छ है यहाँनिर एउटा डब्लु टाइपको यस्तो है यो कुरा पनि तपाईँहरूले मध्यनजर गर्नुहोला साथीहरू है छोटो छोटो सानो सानो कुराहरूलाई तपाईँले नोटिस गर्नुभयो भने तपाईँलाई बजारमा खासै समस्या पर्दैन र एउटा ल्यागिङ इन्डिकेटर एकदमै राम्रो काम गर्ने इन्डिकेटर एमएसडी एकदमै वर्ल्ड वाइड पपुलर इन्डिकेटरको रूपमा नि कुरा गरौँ यहाँनिर नै सेल साइड दिइसकेको थियो भदौ 6 नै एउटा सेल साइड बस्नको लागि आग्रह गरिसकेको यो बजारले तपाईँले सायद यही बेलामा एक्जिट लिनुभएको भए कति स्टकमा 50% सेल गर्नुभएको भए एकदम बेटर पनि हुन्थ्यो होइन एउटा पुल ब्याक हुन्छ भनेर हामीले निरन्तर कुरा गरि नै रहेको छौँ भनेपछि हिस्टोग्राम पनि बलियो हुँदै गइरहेको छ भोल्युम पनि अब हिस्टोग्रामको जुन भोल्युम छ त्यो पनि खासै घटेको छैन पहिलाको तुलनामा चाहिँ जुन बढेको थियो त्यो तुलनामा अलिकति घटे पनि खासै घटेको छैन भनेपछि बजार अझै साइडवेज गिरावट बजारकोले देखाउने एउटा सम्भावना त छँदैछ अहिलेसम्मको अहिलेसम्मको एनालाइसिसले भनेपछि कुनै पनि इन्डिकेटरले पोजिटिभ सेन्टिमेन्ट नदिएको कारणले गर्दाखेरि अहिले वेट एन्ड वाचको अवस्थामा छ तपाईँले यो चाहिँ जानकारी लिन सक्नुहुन्छ होइन हरेक स्टकको तपाईँले हेर्न सक्नुहुन्छ ब्याङ्किङ सेक्टरको हेर्ने हो भने ओभरअल्ली ब्याङ्किङ सेक्टरको हेर्ने भयो ओभरअल्ली आज एउटा इन्डिसेसिभ क्यान्डलै भन्नुपर्छ ह्यामर टाइपको क्यान्डल बनेको छ तपाईँले देख्नुहुन्छ डेभलोन ब्याङ्क एउटा डोजी टाइपको क्यान्डल बनेको छ भनेपछि देख्न सक्नुहुन्छ नर्मली सबैमा एउटै खालको नर्मली यहाँ चाहिँ एउटा ड्रागन फ्लाई डोजी क्यान्डल बनेको छ होइन अझै पनि वृद्धिको अपेक्षा हामी यसमा नगरौँ देख्न सक्नुहुन्छ माइक्रो फाइनेन्समा चाहिँ तपाईँले आज अलिकति चाम देख्नु भएको छ भनेपछि भोलिको दिनबाट आइतबारको दिनबाट चाहिँ हामी के यसमा पोजिटिभ भएर लाग्ने हो भन्ने कुरो पनि हामीले चाहिँ देखिसकेका छौँ तपाईँले देख्न सक्नुहुन्छ यसबाट हेरौँ माइक्रो होइन तपाईँको माइक्रो फाइनेन्स हेरौँ है त साथीहरू माइक्रो फाइनेन्सको के छ माहौल माइक्रो फाइनेन्सले हेर्ने हो भने आइतबारबाट चाहिँ हामी केही पोजिटिभ हुने हो कि भनेर चाहिँ आवरली चार्टले पनि देखाइरहेको छ है आवरली चार्ट अनुसार ल हेर्नुहोस् ठिक छ आवरली चार्ट अनुसार हायर हाई बनिरहेको र एउटा ट्रेन्ड चेन्जको चाहिँ माहौल देखाइसकेको छ आवरली चार्टमा भनेपछि केही पोजिटिभ चाहिँ हुन सक्छौँ आइतबारबाट भन्ने कुरो चाहिँ छ है यहाँ केही पोजिटिभको चाहिँ सङ्केत देखाएको छ ट्रेन्ड चेन्जको सङ्केत देखाएको छ भने चाहिँ केही बजार वृद्धि होला माइक्रो फाइनेन्समा त्यतातिर पनि हामीले ध्यान दिनु होला है ओभरअल ठिक छ आइतबार चाहिँ बजारलाई आवश्यक छ बढ्नको लागि मैले सिमेट्रिकल ट्रायङ्गलको स्ट्राटेजी नै भनिसकेको छु र अर्को स्ट्राटेजी तपाईँलाई भन्नै बाँकी छ कि नेप्सेको फेरि पनि हेरौँ है त अर्को रहेको छ तपाईँको हामी हेर्छौँ इलाइट वेभको थ्योरी अनुसार अझै पनि भेरिफाई छ कि छैन भन्ने कुरालाई नि हामी त्यसलाई पनि मध्यनजर गर्छौँ त इलाइट वेभलाई हेर्नुहुन्छ भने साथीहरू नेप्सेमा छौँ ल ठिक छ जुन यो लोअर लो बनेको थियो यहाँलाई हामी 1 मान्न सक्छौँ 0
यसलाई हामी दुई मान्न सक्छौँ, यसलाई हामी तिन मान्न सक्छौँ, यसलाई हामी तिन मान्न सक्छौँ, यसलाई हामी चार मान्न सक्छौँ, आगामी दिन चाहिँ पाँच हुनेवालामा छ, त्यहाँबाट चाहिँ अर्को जेरोबाटै सुरु हुन्छ देख्न सक्नुहुन्छ है। यो चाहिँ इलाइट वेभको एउटा राम्रो थ्योरी हो, इटालियन इलाइट वेभ नेफोन भन्नेले चाहिँ यसलाई चाहिँ इन्भेन्ट गरेको थ्योरी हो, एकदम पपुलर थ्योरीको रूपमा नि म मान्छु, धेरै लगानीकर्ताले यो थ्योरीलाई पनि युज गर्छन्। अब आगामी दिनमा यो चाहिँ यस्तो भएर अब एबिसिडी हुने सम्भावना चाहिँ छ है, नभएको चाहिँ होइन, एबिसिडी यसरी चाहिँ बजार घट्ने सम्भावना हुन्छ भनेर चाहिँ इलाइट वेभ थ्योरीले चाहिँ यसरी चाहिँ जानकारी गराउँछ भनेपछि हामीले एउटा पोजिटिभ भएर चाहिँ सोच्न पर्ने माहौल चाहिँ आएको चाहिँ हो कि भन्ने कुराको चाहिँ मैले तपाईँलाई अवगत चाहिँ गराएँ। ल आजलाई यति चाहिँ साथीहरू, तपाईँलाई कुनै कन्फ्युजन छ भने कमेन्ट गर्न सक्नुहुन्छ, अझै पनि जिगज्याग इन्डिकेटरले यसलाई लो डिफाइन गरेको छैन भनेपछि अझै पनि पोजिटिभ चाहिँ हुने अझै पनि माहौल छ है साथीहरू, जिगज्याग इन्डिकेटर अनुसार देख्न सक्नुहुन्छ, लो कन्फर्म छैन। ल थ्याङ्क यू सो मच, आजलाई यति भन्दै फेरि पनि बिदा माग्न चाहन्छु, नयाँ भिडियो भोलि आउनेछ, भोलिको लागि तपाईँहरू वेट गर्दै गर्नुहोला, आजको लागि यही नै छ, थ्याङ्क यू सो मच, बाई बाई, टेक केयर।